इन्काउन्टरबाटै गुण्डा सफाएको रणनीति बनाएको बिहार प्रहरीले बब्लुलाई पनि मागिरहेको छ। भारतमा बब्लु विरुद्ध 3 दर्जन हत्या, कयौं अपहरण र फिरौतीका अभियोगका कारण उसलाई यतै अर्थात नेपालमै फाइदा छ। नेपालमा पनि बब्लु विरुद्ध अपराधका अभियोग रहे पनि प्रमाणको अभावमा फितलो भएकाले बब्लु यतै बस्न चाहन्छ। त्यसैले नेपाललाई सेल्टर बनाएर 6 जना हत्याको साबिती बयान दिएर बब्लुले चलाखी गर्दैछ। नेपालमा दुबे पक्राउको सूचना पाएपछि हर्षित हुँदै मोतिहारीका एसपी विनय कुमार सहितको भारतीय प्रहरी टोली अञ्चल प्रहरी कार्यालयमै आएर एसएसपी खनाल सहित प्रहरीलाई बधाइदिए। विनय कुमार सँगै पूर्वी चम्पारणका डिस्ट्रिक्ट मजिस्ट्रेट डिएम विनय कुमार र सीमावर्ती रक्सौल क्षेत्रकी प्रखण्ड अधिकारी साइदा खातुन लगायत सुरक्षा अधिकारी नेपाल प्रहरीलाई धन्यवाद दिन वीरगञ्ज आएका थिए। बब्लु पक्राउ लगत्तै भारतीय पक्षले दुबेलाई बुझाउन नेपाली सुरक्षा निकायलाई आग्रह गरिरहेको छ। केही नेपाली व्यापारीलाई धम्क्याएको अनौपचारिक जानकारी बाहेक उनले नेपालमा बसेर गरेको अन्य अपराधी घटना प्रहरीसँग छैन। तर भारतीय नागरिक भए पनि नेपालमा पक्राउ परेकालाई भारतीय प्रहरीलाई बुझाउन कानूनले अनुमति नदिँदा उनलाई नेपालमा राख्ने कसरी भारतलाई बुझाउने निर्णय हुन सकेको छैन। कतिपय कुराहरू हामीले राख्दा मनमा अहिले राख्दाखेरि पक्राउ गर्नुपर्ने मान्छेहरू हुन्छ, त्यसले गर्दा त्यो कुराहरू हामीले अहिले खुल्न हुन सकिन्न। र तर किन त्यसको तर्फ उसँग इन्भल्भमेन्ट भएका उसलाई चाहिँ प्रोटेक्सन गरेका चाहे जोसुकै होस् त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नो प्रयास जारी गर्छौँ र चाहिँ त्यो क्रिमिनल को चाहिँ उसलाई हामी नियन्त्रण गर्ने चाहिँ हामी पुरानो सुपुर्दगी सन्धि अनुसार उनलाई बुझाउने हो भने परराष्ट्र मन्त्रालय मार्फत अदालती प्रक्रियामा प्रवेश गरी अदालतको अनुमतिमा मात्रै बब्लुलाई भारतीय सुरक्षा निकायमा बुझाउनु मिल्छ। कानुनी प्रक्रिया लामो भएकाले भारतीय पक्षले सहज हस्तान्तरणको पक्षमा दबाव दिइरहेका छन्। भारतले नेपालमा पक्राउ परेका भारतीय नागरिकलाई गुपचुपै आफ्नो देश पुर्याएर उतै पक्राउ परेको दावी गर्नु पुरानै चलन भए पनि बब्लु नेपालमा पक्राउ परेको सार्वजनिक भइसकेकाले नेपाल सरकारसँगको समन्वयमा उसलाई भारत पठाउने तयारी भइरहेको छ। इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गराउन सके उसलाई भारत लैजान सहज हुने उनीहरूको बुझाइ छ। एसएसपी खनालले उनी नेपालकै हिरासतमा रहेको र हस्तान्तरण गर्ने विषयमा संगठनको उपल्लो तहसँग छलफल गरिरहेको दावी गरेका छन्। प्रिलिमिनरी इन्भेस्टिगेसनको आधारमा यहाँ पनि केही इन्भल्भमेन्ट भएको छ क्रिमिनल एक्टिभिटिजमा, ती कुराहरू सबैको चाहिने अनुसन्धान पश्चात त्यसपछि ड्यु प्रोसेसको आधारमा हामीले गर्नुपर्ने चाहिँ कानुनी उहरूलाई चाहिँ लिएर त्यसपछि गर्छौँ। डिसेम्बर 2009 एक प्रहरीले हत्या सम्बन्धी मुद्दाको सुनवाईका लागि अदालत लैजाँदै गर्दा बिहारको मोतिहारी स्थित अदालत परिसरबाटै दुबे भागेका थिए। त्यस यता विगत 3 वर्ष यता उनले भारतकै अन्डरवर्ल्ड डन बब्लु श्रीवास्तवकै सहयोगमा नेपालमा पनि आपराधिक गतिविधि गर्दै आएको नेपाल प्रहरीले दावी गरेको छ। हाम्रो कारागार भरि भराउ छ,
त्यही कारागारमा एउटा कुख्यात अपराधीलाई मिसाएर अझै असुरक्षित बन्नु हाम्रा लागि मूर्खै बाहेक अरू केही हुने छैन। यदि हामीसँग बब्लु विरुद्ध गतिलो प्रमाण सहितको अभियोग छैन भने त्यो अपराधको टाउकोलाई बिहार प्रहरीको जिम्मा लगाउनु जस्तो बुद्धिमत्ता उपाय अरू केही हुने छैन। यदि कानुन बमोजिम हुन्छ भने मात्र अपराधीलाई कानुनी कटखरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।